किसानले आफ्नो पसिनाको मूल्य पाउन के गर्नु पर्ला? विभिन्न निकायमा हारगुहार, धरना, जुलुस, अनसन, वार्ता अनि सम्झौता। यति गर्दा पनि नेपाली ऊखु किसानको भागमा बने बारम्बार धोखा। कान्तिपुर समाचारमा विगत वर्ष झै यसपालि पनि बक्यौता ढिलाइ भएपछि दिलाइ पाऊँ भने काठमाडौँ आइपुगेका किसानको व्यथा। नमस्कार, अब मुख्य समाचार। अदालतमा मुद्दा हेर्ने न्यायाधीश तोक्दा नै चलखेल हुने गरेको अध्ययनको निष्कर्ष। स्वचालित प्रणालीमा पेशी तोक्न र न्यायाधीश नियुक्तिमा पारदर्शिता अपनाउन सुझाव। गठबन्धन घटक बीच भागबण्डा नमिल्दा प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल विस्तार गर्न सकेनन्। मन्त्रीका आकांक्षी धेरै हुँदा दलभित्र पनि सकस। ऊखु किसानको 29 करोड भुक्तानी दिन चिनी उद्योगीको अटेरी। सम्झौता कार्यान्वयनमा सरकारको व्यवस्था। सङ्घर्षका कारण पीडित किसान फेरि काठमाडौँमा। अमेरिकी र नेटो सेना बाहिरिँदै गर्दा अफगानिस्तान मामिलामा चीनको प्रवेश। तालिबान नेतालाई भेट्नु सकारात्मक रहेको अमेरिकी विदेश मन्त्रीको प्रतिक्रिया। र खेल क्षेत्रको नेतृत्व तहमा राजनीतिक स्वार्थ हावी। दलका नेता र कार्यकर्ताको हाली मुहालीले नतिजा भने शून्य। अदालतमा कुन न्यायाधीशले कुन मुद्दा हेर्ने भनेर तोक्ने प्रक्रियादेखि नै चलखेल हुने गरेको निष्कर्षसहित स्वचालित प्रणालीबाट पेशी तोक्ने व्यवस्था गर्न एक अध्ययन समितिले सुझाव दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित अध्ययन समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई आज बुझाएको प्रतिवेदनमा पेशी व्यवस्थापनका सन्दर्भमा उठ्ने प्रश्न निरूपणका लागि यसलाई स्वचालित प्रणालीमा लैजान सुझाएको छ। स्वचालित प्रणालीमा लैजान ढिला हुने भए मङ्सिरभित्र गोला प्रथा अपनाउन समितिले भनेको छ। इजलास गठनको कुरा, पेशी तोक्ने कुराको सम्बन्धमा पारदर्शी गर्दाखेरिको अवस्थामा जनआस्था अझ वृद्धि हुन्छ। त्यसको लागि चाहिँ अहिले अटोमेसनमा जानु पर्दछ। अटोमेसनमा जानको लागि चाहिँ अब त्यो टेक्निकल पार्टमा डेभलप गर्ने टाइम लाग्न सक्ने स्थिति यदि हो भने अहिले तत्कालै पनि छिटै पनि हामीले चाहिँ गोला प्रथाबाट पनि जान सकिन्छ। गोला प्रथा यो चाहिँ जनताको शङ्का जुन प्रश्नहरू उठिरहेका छन् त्यो प्रश्न निराकरणको लागि गोला प्रथाबाट पनि जान सकिन्छ भन्ने कुराहरू हामीले सुझाव दिएका छौँ। पेशी तोक्ने काम सर्वोच्चमा प्रधान न्यायाधीशले र तल्ला अदालतमा मुख्य एवं वरिष्ठतम न्यायाधीशले गर्छन्। नेपाल बार एसोसिएसन र अन्य सरकारवाला संस्थाका प्रतिनिधि सम्मिलित समितिले न्यायालय सुधारका लागि न्यायाधीश नियुक्तिलाई पनि पारदर्शी हुनुपर्ने औलाएको छ। न्यायाधीश नियुक्तिकै बेलामा गरिने चलखेलले न्याय क्षेत्र विकृत बनेको प्रतिवेदनमा उल्लेख गरिएको छ। अनियमितता त भएकै छ त्यहाँ। त्यो चिजहरूलाई रोक्नकै लागि पनि यो हेर्दाखेरि के त भन्दाखेरि न्यायाधीश नियुक्ति राम्रो भयो भने त्यसको न्याय राम्रो हुन्छ। न्याय दिने सक्षम न्यायाधीश भयो भने त्यहाँ विसङ्गति विकृति हुन सक्दैन, अनियमितता हुन सक्दैन। सक्षम न्यायाधीश र इमान्दार न्यायाधीश, इन्टिग्रिटी भएको न्यायाधीश भयो भने त्यस्तो अवस्थामा बिचौले पनि अगाडि आउन सक्दैन। न्यायाधीशले रोक्यो भने त को आउन सक्छ र विसङ्गति, के बिचौले को आउन सक्छ र? तर नियुक्ति नै खराब भएपछि, नियुक्ति नै भागबण्डाको आधारमा राजनीतिक आधारबाट अनि आफ्नो भागबण्डाको आधारबाट नियुक्ति हुन थालेपछि त्यहाँ राम्रो न्यायाधीश नियुक्ति हुन सकेन। न्याय निरूपणमा बिचौलियाहरूले प्रभावित पारेको र त्यसमा न्यायाधीश र कानुन व्यवसायी लगायतको संलग्नता रहेको उल्लेख गरिएको छ। पत्नी हत्या प्रकरणमा जन्मकैदको सजाय भुक्तान गरिरहेका सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने सर्वोच्चको निर्णयपछि न्यायिक नेतृत्वको निकै आलोचना भएको थियो। उक्त निर्णय प्रधान न्यायाधीश राणा र न्यायाधीश तेजबहादुर केसीको इजलासले गरेको थियो। त्यसै गरी एनसेलको कर घटाउने फैसला र बुढानीलकण्ठमा पैदल यात्रुलाई गाडीले ठक्कर दिएर भएका एक अभियुक्तलाई फाइदा पुग्ने आदेशले पनि न्यायालय आलोचनाको तारो बनेको थियो। विवाद मत्थर पार्न प्रधान न्यायाधीश राणाले सर्वोच्चकै न्यायाधीश कार्कीको नेतृत्वमा गत साउनमा अध्ययन समिति गठन गरेका थिए। प्रतिवेदन बुझ्दै राणाले अध्ययनपछि कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेको श्रेष्ठले जानकारी दिए। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 2 साताभन्दा बढी भइसक्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन।
सत्ता गठबन्धनमा आबद्ध दलहरूले मन्त्री छनौटको जिम्मा आफ्ना शीर्ष नेतालाई दिए पनि मन्त्री बन्नेहरूको टुङ्गो लगाउन नसक्दा महत्त्वपूर्ण मन्त्रालयहरू नेतृत्वविहीन छन्। यद्यपि 2 दिनभित्र सरकारले पूर्णता पाउने गठबन्धनमा आबद्ध दलहरूको दाबी छ। बिहिबार बिहानै प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल बीच मन्त्रीमण्डल विस्तारको विषयलाई लिएर भेटवार्ता भयो। बुधबारको गठबन्धन बैठकपछि मन्त्रालयको भागभण्डा र सम्भावित मन्त्रीबारे छलफल भए पनि कुनै टुङ्गो भने लागेन। प्रधानमन्त्रीसँगको भेट लगत्तै दाहाल एमाले वरिष्ठ नेता माधव नेपालको निवास कोटेश्वर पुगे। देउवा नेतृत्वको सरकार बनाउन मुख्य भूमिका खेलेका नेपालसँग दाहालले सरकारमा सहभागिताबारे राय लिए। जवाफमा नेता नेपालले एमाले एकता प्रक्रिया अघि बढिरहेको र अहिले प्राविधिक रूपमा सरकारमा सहभागी हुन कठिन रहेको प्रश्न पारे। असार 29मा देउवा प्रधानमन्त्री भए यता सरकार विस्तारबारे गठबन्धनका घटकहरूबीच निरन्तर छलफल भए पनि ठोस नतिजा भने देखिएको छैन। जसपाको आधिकारिकता विवाद र एमालेको नेपाल समूहबाट ठोस निर्णय नआउँदा सरकार गठनमा विलम्ब भएको प्रतिक्रिया सत्ता साझेदार दलका नेताहरूले दिएका छन्। अब भने जसपाको आधिकारिकता विवाद टुङ्गोमा पुगिसकेको र नेपाल समूहले पनि तत्काल सरकारमा सहभागी नहुने स्पष्ट पारेकाले अबको 2 दिनभित्रै सरकारले पूर्णता पाउने नेताहरूले दाबी गरेका छन्। सरकार विस्तारमा त पहिले संसदमा विश्वासको मत लिनको लागि नै 7 दिन पर्खिनु पर्यो। त्यसपछि यो जसपाको विवाद र माधव नेपालजीले सरकारमा सहभागी हुने नहुने बारेमा चाहिँ टुङ्गो लागिसकेको थिएन। केही चाहिँ राजनीतिक कारण थियो, केही चाहिँ वैधानिक कारण थियो। संवैधानिक कारणले अब यो चिज व्यवधानहरूको समस्या समाधान भएको छ। अब 2 दिनभित्र चाहिँ सरकारले पूर्णता पाउनेछ। सबै मन्त्रालयमा मन्त्रीज्यूहरू जाने हुनेछ। गठबन्धनका सबै दलले सरकारमा सहभागी हुने मन्त्री छनौट गर्न आफ्ना शीर्ष नेतालाई जिम्मा दिए पनि अहिलेसम्म कुन दलले कति मन्त्री पाउने भन्ने स्पष्ट छैन। त्यस्तै दलभित्रैबाट पनि धेरै नेताहरू मन्त्रीका आकांक्षी हुँदा छनौटमा सकस परेको देखिन्छ। अब मलाई लाग्छ ज्यादा कुट्नु पर्ने अवस्था छैन। अब धेरै घटकहरूलाई समावेश गरेर जानुपर्ने भएको हुनाले केही सकस त अवश्य पनि प्रधानमन्त्रीज्यूलाई यो सरकारलाई पूर्णता दिनको लागि समस्या थियो। तर अब मलाई लाग्छ ती कुराहरू चाहिँ सहज हुन थालेको स्थिति छ। 2 सातादेखि सरकार विस्तारका लागि निकै कसरत भए पनि निष्कर्षमा पुग्न नसक्दाको असर विभागीय मन्त्रालयको नियमित कामदेखि संसदमा कानुन निर्माणसम्मै परेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। आज पनि कोरोना परीक्षण गराएका झन्डै 1/4मा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गएको 24 घण्टामा 2335 जनामा कोभिड पुष्टि भएको छ। 9,500 को PCR परीक्षण गर्दा 24% भन्दा बढीमा संक्रमण देखिएको हो। यस्तै 4700 को एन्टिजेन परीक्षण गर्दा 1000 भन्दा बढीमा संक्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा मात्र 860 संक्रमित थपिएका छन्। यस्तै झापामा थप 272, कास्कीमा 248 र सुनसरीमा 170 जनामा कोभिड देखिएको छ। निको हुने भन्दा कोभिड देखिनेको संख्या धेरै भएकाले सक्रिय संक्रमितको संख्या 31,000 नागेको छ। आज 16 बिरामीको मृत्यु भएको छ। कोभिडका कारण मृत्यु हुनेको संख्या 9,800 नागेको छ। संक्रमण बढे पनि सरकारले खोप अभियानलाई भने तीव्रता दिन सकेको छैन। अमेरिकाले दिएको जोन्सन एन्ड जोन्सन खोप प्रदेश 1, कर्णाली र सुदूरपश्चिममा अझै लगाउन थालिएको छैन। त्यो खोप असार 28मा 15,34,000 डोज भन्दा बढी आएकामा अहिलेसम्म 3,76,000 जनाले मात्र पाएका छन्। एकातिर खोप अभियान सुस्त र अर्कातिर बजारमा भिडभाड बढेकाले संक्रमण उच्च दरमा बढेको छ। सरकारसँग सम्झौताका बावजुद 29 करोड रुपियाँ बक्यौता नपाएपछि उखु किसान फेरि काठमाडौँ आएका छन्। उनीहरूले बक्यौता भुक्तानीका लागि भदौ 5 गतेसम्मको अल्टिमेटम दिएका छन्।
उखु किसान सङ्घर्ष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी 5 गतेसम्म भुक्तानी नपाए फेरि पनि आन्दोलन गर्ने चेतावनी दिएको छ। विभिन्न जिल्लाका उखु किसान भुक्तानीका लागि गएको मङ्सिरमा पनि काठमाडौँ आएर अनसनमा बसेका थिए। पुस 13 गते उद्योग मन्त्रालयले किसानसँग 5 बुँदे सम्झौता गरेको थियो, तर उद्योगीले बक्यौता सबै रकम नदिएकाले बाध्य भएर फेरि काठमाडौँ आउनु परेको किसानको पैसा पनि मिल मालिक दिएन। म त जिल्लाबाट अनसनमा बस्यो, तर फेरि करार गरे, त्यहाँ काठमाडौँमा आउनुभयो। तेस्रो चरण हो हजुर। हल चलाउँदा कोदार चलाउँदा मर्दाखेरि मालिकलाई त्यहाँ बसेर खान्छ। हामीहरूको पनि ब्याजको ब्याज कुन ठाउँमा म सधाउँ हजुर। सर्लाहीको अन्नपूर्ण सुगर मिलले मात्र किसानको 12 करोड रुपियाँ बक्यौता दिन बाँकी छ, तर त्यो मिल बन्द भएको छ। आफूहरूको रकम नदिई उद्योग बन्द भएपछि किसान अन्योलमा परेका छन्। समाचारमा पुनः स्वागत छ। निश्चित मापदण्ड र आवश्यकताभन्दा मन्त्री र सत्तारूढ नेताको स्वार्थमा बजेटमा विकास योजना पार्ने गरिएको छ। कतिसम्म भने यसका लागि प्राथमिकतामा परिसकेका योजनालाई पन्छाउने परम्परा नै बनिसकेको छ। सम्भाव्यता अध्ययन बिनै हजुवाका भरमा बजेटमा पारिएका त्यस्ता आयोजना कार्यान्वयनको अवस्था भने उद्वेग लाग्दो छ। स्मार्ट सिटीका योजना पनि त्यसै गरी अलपत्र पर्ने सङ्केत देखिएको छ। आर्थिक वर्ष 2073-74 सरकारले नमुना योजनाका रूपमा बाराको निजगढ, गोर्खाको पालुङटा र रूपन्देहीको लुम्बिनीमा स्मार्ट सिटी बनाउने घोषणा गरेको थियो। अर्को वर्ष थप 10 सहरलाई स्मार्ट सिटी बनाउने भनियो। बजेटको व्यवस्था कार्यान्वयन गर्न शहरी विकास मन्त्रालयले गुरु योजना बनायो। त्यसै अनुसार स्मार्ट सिटीको योजना कार्यान्वयन गर्ने तयारी भइरहँदा यो आर्थिक वर्षको बजेटमा केही सहरको नामै हटाइएको छ। केही नयाँ ठाउँलाई स्मार्ट सिटी बनाउने भनिएको छ। स्मार्ट सिटी बनाउने भनिएका ठाउँको सङ्ख्या अहिले 17 पुगेको छ। आवश्यकताभन्दा राजनीतिक स्वार्थमा योजना पार्ने होडका कारण अहिलेसम्म एउटै स्मार्ट सिटी निर्माणले गति लिएको छैन। जस्तो मन्त्री परिषदबाट निर्णय भएर अगाडि बढाउने भन्ने भइसकेपछि राष्ट्रिय योजना आयोगबाट हाम्रो खरिद प्रक्रिया अगाडि बढाउनको लागि बहुवर्षीय खरिद प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया अगाडि बढाउनको लागि हुने सहमति पनि प्राप्त भइसकेको छ। अलि अगाडि नै अर्थ मन्त्रालयबाट हामीलाई बजेट सुनिश्चितता समेत आइसकेको हो। अब चाहिँ काम नै अगाडि बढाउनको लागि हामीलाई कार्यक्रम नै आवश्यक पर्छ। डिपिआरहरू हाम्रो सबै रेडी अवस्थामै हो। तत्कालै हामी खरिद प्रक्रिया टेन्डर निकालेर जान सक्ने अवस्थामा छौँ, तर अर्थ मन्त्रालयबाट हामीले ठ्याक्कै यो कार्यक्रम स्वीकृत भएर आइ नसकेको कारणले गर्दा हामीले खरिद प्रक्रियामा टेन्डर निकालेर अगाडि बढ्न सकेको अवस्था चाहिँ छैन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र पुष्पकमल दाहालको निर्वाचन क्षेत्रमा पर्ने पालुङटा र भरतपुरलाई हटाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाको गौरीगञ्ज, उनी निकट महेश बस्नेतको निर्वाचन क्षेत्र भक्तपुरको गुन्डु र गोकुल बास्कोटाको निर्वाचन क्षेत्र काभ्रे भ्यालीमा स्मार्ट सिटीको योजना पारिएको छ। ओली सरकारबाट बाहिरिएकाले यी योजनालाई अहिलेको सरकारले कार्यान्वयन गर्छ कि सूची थप हेरफेर गर्छ भन्ने अर्को प्रश्न छ। त्यसमाथि हामी कहाँ सहरलाई आधुनिक बनाउन भन्दा पनि सम्भाव्यता र स्रोत साधनको ख्यालै नगरी मतदाता रिझाउने प्रयोजनका लागि मात्र स्मार्ट सिटीको योजना घोषणा गर्ने गरिएको छ। अब एउटा बजेट चाहिँ एलोकेट गर्ने हिसाबले मात्रै स्मार्ट सिटी भन्ने हाम्रोमा ट्रेन्ड भयो। हुन पर्थ्यो के भने हाम्रा सेवा प्रवाहहरू, हामीले गर्ने पूर्वाधार निर्माणका कार्यहरू, जनताले पाउनुपर्ने सुविधाहरू, रोजगारी, शिक्षा, स्वास्थ्य, यो सबै इन्टिग्रेटेड रूपमा जनताले पाउनको लागि हामी कहाँ समस्या कहाँ छ, त्यो समस्याहरूलाई पहिचान गरेर त्यसलाई पहिला नीतिगत तहमा भएका अवरोधहरू, अप्ठ्याराहरूलाई नीतिगत तहबाटै चाहिँ सुल्झाउने। स्मार्ट सिटीको योजना नराम्रो होइन, तर योजना ल्याउनु अघि सम्भाव्यता अध्ययन गरिनुपर्छ। प्रधानमन्त्री र उनको वरिपरिका नेताको खल्तीबाट नाम झिकेर घोषणा गरेकै भरमा स्मार्ट सिटीको योजना साकार रूप पाउँदैन भन्ने कुरा 5 वर्षमा काम अगाडि नबढ्नुले प्रष्ट भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेपाली कांग्रेसले क्रियाशील सदस्यता सम्बन्धी विवाद 5 दिनभित्र टुङ्ग्याउने निर्णय गरेको छ।
पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले शीर्ष तहमा छलफल गरी 5 दिनभित्र टुङ्ग्याउने निर्णय गरेको हो। कांग्रेसले विवाद टुङ्गो लगाउन यसअघि क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको थियो। त्यो समितिले विवाद समाधान गर्न सकेन। समितिले साउन 12 मा पार्टी सभापति देउवालाई प्रतिवेदन बुझाएको थियो। सदस्यता विवाद टुङ्गो नलागेकाले भदौ 16 देखि 19 सम्म तय गरिएको महाधिवेशन नै अनिश्चित भएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भने अब तोकिएको समयमा 14औं महाधिवेशन सम्भव नभएको बताएका छन्। पटक पटक सार्दा पनि महाधिवेशन हुन नसक्ने अवस्था किन आयो? यसमा दोषी को त? यसबारे हाम्रा सहकर्मी पर्वतराज घिमिरेले कांग्रेस नेता शेखर कोइरालासँग गरेको यो कुराकानी। भनिरख्या हो यो अवस्था आउँछ भनेर, हैन? नेपाली कांग्रेसको केन्द्रीय समितिमा पनि भनेको, बाहिर पनि भनेको हो कि। तर अब पदाधिकारी पूर्व पदाधिकारीहरू निरन्तर बसिरहनु भएको छ क्रियाशीलको समस्यालाई समाधान गर्नलाई, हैन? र सँगसँगै यो तपाईको डेट अधिवेशनको कुरालाई गरिरहनु भएको छ। तर उहाँहरूले के बुझिरहनु भएको छ भने तपाईले जुन प्रश्न उठाउनु भयो त्यो अत्यन्तै जटिल छ नेपाली कांग्रेसको लागि। अब त्यो भोलि निर्वाचन आयोगले के गर्छ, भोलि सुप्रिम कोर्टले के गर्छ, हैन, सर्वोच्च अदालतले के गर्छ भन्ने कुराको हेक्का उहाँहरूलाई पक्कै हुनुपर्छ। कांग्रेसको विधानमा 4 वर्ष प्रत्येक 4 वर्षमा चाहिँ महाधिवेशन सम्पन्न गर्नुपर्छ। परिस्थिति त्यस्तै भएको खण्डमा थप अरु 1 वर्ष थप गर्न मिल्छ। अब त पटक पटक थप्दै 5.5 वर्ष बित्नै लाग्यो। अब 5.5 वर्षमा पनि अझै महाधिवेशन चाहिँ हुन्छ हुन्न भन्ने अन्यल छ। नेतृत्व पङ्क्ति के असफल भएको हो? अब नेतृत्व पङ्क्ति नै जिम्मेवार हो नि त। यसमा पदाधिकारीहरू जिम्मेवार हो नि त, पूर्व पदाधिकारीहरू जिम्मेवार हो नि त। हामीहरूलाई सुरुमा उहाँहरूले हामीहरूलाई पनि जिम्मेवार भन्नुहुन्थ्यो, हामी जिम्मेवार होइनौँ। अब हामीहरूले बोल्न थाल्नुपर्ने बेला भएको छ। किनभनेदेखि केन्द्रीय समितिमा ल्याएर पदाधिकारी र पूर्व पदाधिकारीहरूले छलफल गरेर जे ल्याउनुहुन्छ त्यो केन्द्रीय समितिमा इन्डोर्स हुन्छ, हैन? अब उहाँहरू गर्दै गरिरहनु भएको छैन भने त त्यसको जिम्मेवारी त उहाँहरूले लिनु पर्यो नि। किनभने नेपाली कांग्रेस त एउटा लोकतान्त्रिक अभ्यासको पाठशाला हो। पदाधिकारी बैठक प्राय दिनै जसो बस्छ, त्यो बैठकमा चाहिँ के विषयमा छलफल हुन्छ? अब उहाँहरूले के छलफल गर्नुहुन्छ? निरन्तर छलफल गरिरहनु भएको छ। अब अधिवेशन तपाईको कहिले कोभिडको कुरा ल्याउनुहुन्छ, कहिले अहिले सरकारको कुरा ल्याउनुहुन्छ, हैन? बाढी पहिरोको कुरा छ, म पनि मान्छु यो कुरालाई। तर नेपाली कांग्रेसको अधिवेशन महाधिवेशन भदौ भित्र हामीहरूले सकेनौँ भने त्यसको संवैधानिक जटिलताहरू उहाँहरूले मभन्दा धेरै बुझ्नु। कांग्रेसको क्रियाशील सदस्यको जुन लफडा छ नि त्यो चाहिँ के हो? 3 वर्ष 4 वर्ष बन्द गर्छौँ, अनि जुन वर्ष अधिवेशन हुन्छ त्यो वर्ष मात्रै क्रियाशील वितरण गरेपछि विवाद त हुनु स्वाभाविकै हो, हैन? त्यो विवाद तपाईको के को लागि हो भने भोलि म वडा सभापति हुन्छु कि हुन्न, भोलि म महाधिवेशन प्रतिनिधि हुन्छु कि हुन्न, भोलि म मेरा नेताहरूलाई जिताउन पाउँछु कि पाउँदिन भनेर त्यो विवाद भयो। किन्तु तपाईहरुले त्यो विधान नै बनाउनु भएको छ, त्यही विधान अनुसार चले भइहाल्यो। त्यो चल्नुहुन्न त उहाँहरू, अनि गर्ने के? छानबिन समितिले झन्डै 5 महिना लगाएर चाहिँ जुन प्रतिवेदन बुझायो त्यो पनि सर्वसम्मत हुन सकेन। सर्वसम्मत त गाह्रो छ नि। नेपाली कांग्रेसमा ग्रुप छ, हैन? अनि त्यसपछि त्यो ग्रुप भइसकेपछि त्यो ग्रुपको मानसिकता लिएर मान्छेहरू बसेका हुन्छन् छानबिन समितिमा। तर पनि उहाँहरूले जुन काम गर्नुभएको छ सराहनीय काम गर्नुभएको छ, राम्रै काम गर्नुभएको छ। पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पनि बनिसकेपछि पार्टीमा पनि उहाँको खेमा चाहिँ शक्तिशाली बनो। त्यही भएर संस्थापन पक्ष इतरले चाहिँ अहिले महाधिवेशन नचाहिराखेको छ, उनीहरूले चाहिँ भागभण्डामा गर्न खोजिरहेका छन् भन्ने आरोप पनि लाग्ने गरेका छन्। यो एकदम गलत हो। सभापति शेरबाजी प्रधानमन्त्री हुनुभएको छ, त्यो राम्रो कुरा हो। नेपाली कांग्रेसको लागि त अत्यन्त राम्रो हो, हैन? म त चाहन्छु नेपाली कांग्रेसको अधिवेशन समयमा होस् भनेर, हैन?
अब समयमा हुन सक्ने अवस्था छैन। बिरालोको घाँटीमा कसले घन्टी झुन्ड्याउने भन्ने प्रश्न छ नि, मै झुन्ड्याइदिन्छु। हुन सक्दैन भनेर सभापतिजी र वरिष्ठ नेताले भन्न सक्नु पर्यो। अगर उहाँहरू नेताहरू हो भने, हामीले मानेका नेताहरू त उहाँहरू हो नि, उहाँहरूले भन्न सक्नु पर्यो, आँट गर्न सक्नु पर्यो 16 गते भदौमा अब महाधिवेशन हुन सक्दैन भनेर। शुभेच्छुकहरू छन्, उनीहरूलाई भनिदिए भइहाल्यो नि। हामीहरू भदौको 1 गते 2 गते 5 गते कति गतेदेखि गर्ने अधिवेशन सुरु गर्छौँ, ओडाको अधिवेशन, र त्यो अधिवेशन बिस्तारै लगेर दसैँ तिहारको बिचमा सक्छौँ महाधिवेशन गर्छौँ या मङ्सिरमा गर्छौँ भनेर। कहिले उहाँहरू कोभिडको देखाउनुहुन्छ? तपाईँको राष्ट्रिय सभाको निर्वाचनमा कोभिड थिएन त्यो बेला? कोभिडको पिक थियो त। बहाना कसले बनाउँदैछ भने संस्थापन पक्षले बनाउँदै हुनुहुन्छ, उहाँहरूले नै बनाउँदै हुनुहुन्छ बहाना। भदौमा महाधिवेशन भएन भने त पार्टी नै खारेज हुने अवस्थामा पुग्छ। यो कुरा जिम्मेवारी कसले लिने? नेतृत्वले लिने हो कि होइन? पदाधिकारीहरूले लिने हो कि होइन यो जिम्मेवारी? कि केन्द्रीय सदस्यले लिने? हामीले त आघात गरिरहेका छौँ त यस्तो समस्या छ, तपाईहरू ठिकठाक तरिकाले हिँड्नुहोस्, छिटो गर्नुहोस् भनेर। क्रियाशील विवाद छ, मैले पनि मानेको छ, तर सुरुदेखि नै क्रियाशील विवाद छ भने त्यो विवादलाई 13औं महाधिवेशनको क्रियाशीलबाट गरे भइहाल्यो नि, किन रोक्ने? सुरुदेखि भनिराख्या हो त, आखिर हुन्छ त्यही, हुने त्यही हो। जुन जुन ठाउँमा क्रियाशील विवाद छ, जुन जुन जिल्ला, जुन जुन क्षेत्र, जुन जुन वार्ड, त्यहाँ 13 महाधिवेशनबाट हुने हो, को क्रियाशीलबाट हुने हो। जब त्यो छ भने अलिकति बेसी हुन्थ्यो, के फरक पर्थ्यो? मनसाय हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो अधिवेशन गर्नलाई। इच्छा शक्ति देखिरहेका छैन। बलियो हुनुहुन्छ, सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँको खेमा बलियो हुन्छ, त्यसले के फरक पर्छ र? नेपाली कांग्रेसलाई बचाउने सबभन्दा इम्पोर्टेन्ट कुरा हो नि अहिले त। तपाईँले अघि त्यो नेतृत्व पङ्क्तिमाथि प्रश्न उठाउनु भयो नि, अबको महाधिवेशनमा नेतृत्व परिवर्तन हुने चाहिँ कति सम्भावना देख्नु भएको छ? होइन, त्यसको प्रयास त हामी गरिरहेका छौँ होइन, अब कसरी जान्छ हेरौँ। सवारी चालक अनुमति पत्र लिनका लागि संख्या 4.5 लाख आवेदक प्रतीक्षारत छन्। नयाँ आवेदन दिन चाहनेहरू पनि उत्तिकै छन्। तर यातायात व्यवस्था विभागले गत वैशाख यता सबै प्रक्रिया नै बन्द गरेको छ। अब कहिले खुल्छ भन्ने पनि अनिश्चित छ। 2076 साल चैतदेखि कोभिड-19 का कारण सरकारले नयाँ चालक अनुमति पत्रको आवेदन लिने काम स्थगित गरेको थियो। 2077 असारदेखि कार्यालय त खुले, तर नयाँ चालक अनुमति पत्रको काम अघि बढेन। कतिले त परीक्षाका लागि मिति समेत पाइसकेका थिए। गएको वर्ष नै प्रयोगात्मक परीक्षणको मिति तय भइसके पनि हालसम्म सुरु हुन नसक्दा आवेदन दिएका 4.5 लाख जना सहित लाखौं सेवाग्राही प्रभावित भएका छन्। यो अगस्तमा पालो छ, अब खुल्छ खुल्दैन ठेगान छैन। अझ यही चलाएर अब अर्को गाडी चलाउँ कि भनेर सोच गरेको, काम गर्नलाई नै हो। यो अलि सानो गाडीले भएन, ठुलो गाडीले काम गरेर केही हुन्छ कि भनेर हाल्न लाग्यो, अझसम्म पाएको छैन। स्कुटरको त झन् 1 वर्षपछि छ, त्यही भएर गाडी नै चलाउन सिकिहाल्यौँ। अनि केही अब आफ्नै ट्रान्सपोर्टेसन भयो भने कोभिडको बेला पनि सजिलो हुन्छ भनेर लिइहाल्न पाए हुन्थ्यो भनेर सोच्थ्यो। अब कहिले हुन्छ हेरौँ। सवारी लाइसेन्सका लागि परीक्षामा सहभागी हुन फारम खोल्ने प्रतीक्षा गर्नेहरूको संख्या पनि ठूलो छ। तर यातायात व्यवस्था कार्यालयले भने कुनै सुरसार गरेको छैन। पूर्ण रूपमा निषेधाज्ञा नखुलेको भन्दै सवारी चालक अनुमति पत्रको परीक्षा खुलाउन यातायात व्यवस्था कार्यालयहरूले तत्परता नदेखाएका हुन्। अझ यातायात व्यवस्था विभाग त सवारी लाइसेन्स परीक्षा लिने काम आफ्नो नभएको बताउँछ। 20-21 गतेबाट चाहिँ अब खुल्नुपर्छ, त्यो अनुसारले म चाहिँ त्यही अनुसारले अब मैले आफैले, अब हुन त यो विभागले खोल अथवा बन्द गर भनेको विषय होइन, तर पनि सार्वजनिक सूचना जारी गर्ने लगायतको आम चाहिँ सेवाग्राहीलाई सूचित गर्ने विषयलाई चाहिँ अब यातायात व्यवस्था कार्यालयहरूलाई मैले नै आफैले नै अब भनेर पनि 20-21 गतेबाट चाहिँ खुल्छ।
संविधान अनुसार यातायात सम्बन्धी जिम्मेवारी सङ्घ र प्रदेशमा बाँडिएको छ। अहिले विभागले चालक अनुमति पत्रको सर्भर र छपाईको काम गरिरहेको छ। त्यसैले प्रदेश सरकारले गर्ने निर्णयमा नै लाइसेन्सको परीक्षा सुरु हुने कुरा निर्भर छ। प्रदेश स्तरमा परीक्षा नै सुरु नहुँदा विभागले भने क्युआर कोड सहितको परीक्षणकालीन लाइसेन्स जारी गर्ने योजना बनाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सृजना बास्तोला, काठमाडौँ। धितोपत्र बोर्डका अध्यक्ष बिस्मराज ढुङ्गानामाथि सेयरको भित्री कारोबार गरेको आरोप लागेपछि सरकारले बोर्डसँग विवरण माग गरेको छ। अर्थ मन्त्रालयले धितोपत्र बोर्डसँग 3 दिनभित्र तथ्यगत विवरण उपलब्ध गराउन आज पत्राचार गरेको छ। बुक बिल्डिङ विधि मार्फत सेयर निष्कासनको तयारी गरिरहेका सर्वोत्तम सिमेन्टको 11,992 किता सेयर अध्यक्ष ढुङ्गानाकी छोरी रेबिका ढुङ्गानाको नाममा राखेको बाहिरिएपछि मन्त्रालयले यसमा चासो देखाएको हो। रेबिका अमेरिकामा छिन्। धितोपत्र बोर्ड सेयर बजारको नियामक हो। त्यसका अध्यक्ष ढुङ्गानाका पारिवारिक सदस्यले निष्कासन हुनु पूर्व नै सर्वोत्तम सिमेन्टको सेयर हात पार्नुलाई कानुनविदले भित्री कारोबार भनेका छन्। कुनै सेयर धितोपत्रको कारोबारको सम्बन्धमा त्यसको मूल्यमा हुन सक्ने प्रभाव त्यो बढ्ने वा घट्न सक्छ, यसमा फाइदा हुन सक्छ भने जानकारी पाएको व्यक्तिले त्यो इन्फर्मेसन कसैलाई आफ्ना या कसैबाट चाहिँ जानकारी लिकेज गरेर त्यो मान्छेले किन्यो भने यसलाई इन्साइडर ट्रेडिङ हुन्छ। इन्साइडर ट्रेडिङ गरेको असुरु स्थापित भएमा धितोपत्र ऐन 2063 को दफा 103ले चाहिँ 101ले चाहिँ 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँ जरिवाना वा दुवै हुन सक्ने अवस्था छ। धितोपत्र ऐनमा भित्री कारोबार गर्नेलाई बिगो बमोजिम जरिवाना 1 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था छ। शेयर बजारमा आज 15 अङ्कको गिरावट आएको छ। बजार मापन गर्ने परिसूचक 3079.8 अङ्कमा झरेको छ। होटल र विकास बैंक बाहेकका 11 समूहले परिसूचक घटाएका छन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 2% घटेको छ। आज 122 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ। गुडविल फाइनान्स, माउन्टेन हाइड्रो र जानकी फाइनान्सका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। 59 कम्पनीका लगानीकर्ताको सम्पत्ति भने बढेको छ। रेडी हाइड्रो पावरको सेयर मूल्य सर्किट लागेर अर्थात् 10% बढेको छ। आज 10 अर्ब 90 करोड 58 लाख रुपियाँको सेयर किनबेच भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विभिन्न परीक्षाका नाममा हुने भेडभाड र कोरोना जोखिम नियन्त्रणका लागि के गर्नु पर्ला? ए स्वास्थ्य मापदण्डमा कडाई, बी वैकल्पिक विधि अपनाउने र सी खोपमा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वास्थ्य मापदण्डमा कडाईमा 24%, बी वैकल्पिक विधि अपनाउनेमा 36% र सी खोपमा जोडमा 40%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, उखु किसानले चिनी उद्योगबाट बक्यौता भुक्तानीका लागि वर्षेनी आन्दोलन गर्नुपर्ने अवस्थालाई के भन्नुहुन्छ? ए बलिया उद्योगी, बी लाचार सरकार र सी निरीह किसान। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गरेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। सरकारी कार्यालयको कामकाजमा हुने ढिलाइमा अहिले पनि सुधार आएको छैन। यसै सन्दर्भमा आज हामीले पर्वतमा सोधेका छौँ, कार्यविधि अनुसार सरकारी कार्यालयले कार्य सम्पादन किन नगरेका होलान्? जनताको आवाज। राजनीतिक दलबाटै उनीहरू सुरक्षित भएको कारणले यो उनीहरूले सार्वजनिक सुनवाई नगरेको जस्तो मलाई लाग्छ। सरकारी निकायमा रहेका कर्मचारी बीचको मिलेमतो कुनै पनि काममा हुन हुँदैन। कर्मचारीहरू जनताप्रति उत्तरदायित्व हुनु पर्यो। उहाँहरूले चाहिँ सरकारी नियम र नीतिमा रहेर चाहिँ काम गर्नु पर्यो। जनताहरूको कुरा सुन्न पर्छ। जनताहरू यस्तो नगर उस्तो नगर भन्दा आफू सुकै काने खुसी गर्छन् अनि आफू सुकै मिलेमतो गर्छन्। गाउँकै मान्छेहरू अब जागरुक हुनु पर्यो, अलिक चासो पनि राख्नु पर्यो नागरिकहरूले। भोट मात्र खोज्छन्, अघि पछि हामीलाई के छ कसो छ भने सोधबुझ केही नै छैन। आर्थिक लेनदेन कति के छ भनेर त्यो थाहा हुन्छ जनतालाई भनेर पनि उनीहरूले यस विषयमा गर्न चाहँदैन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
नेपालले ओलम्पिकमा सहभागिता जनाउन थालेको 57 वर्ष भयो। अहिलेसम्म पदकको खाता खोल्न नसकेको नेपालको ओलम्पिक यात्रा वाइल्डकार्ड र युनिभर्सियालिटी प्लेसेसमा नै निर्भर छ। एसियाली खेलकुद विश्व च्याम्पियनसिपहरूमा पनि नेपालको उपस्थिति निराशाजनक छ। खेल क्षेत्रको नेतृत्व तहमा व्यक्तिगत स्वार्थ हाबी हुँदा नतिजा शून्य भएको हो। उनीहरूले खेलकुदलाई अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पहुँच बढाउने घुमघाम र विशेष गरी मूलधारको राजनीतिमा छलाङ मार्ने पुलका रूपमा खेल प्रयोग गरिरहेका छन्। छोटो समयमै नाम दाम कमाउन सकिने, देश विदेश घुम्न र आफ्नो पहुँच विस्तार गर्ने माध्यम खेल सङ्घलाई लिइन्छ। खेल क्षेत्रको विकास गर्छु भन्दै सङ्घमा आउने राजनीतिक दलका कार्यकर्ताहरू आफ्नो राजनीतिक हैसियत बढाएर निस्कन्छन्। मूलधारको राजनीतिमा छलाङ मार्ने एउटा उदाहरण हुन् जीवनराम श्रेष्ठ। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठ एमाले सांसद पनि हुन्। 2062-63 को जनआन्दोलन लगत्तै दोस्रो पटक राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएपछि उनलाई फर्केर हेर्नु परेन। ओलम्पिक कमिटीमा पनि उनकै प्यानलमा रहेकी तुलसी थापा कबड्डी सङ्घकी अध्यक्ष हुन्। एमाले सांसद थापा जुडोको अफिसियलका नाममा टोकियो ओलम्पिक सहयोग गर्ने उच्च राजनीतिक कर्मी पनि हुन्। राखेप सदस्य सचिव रमेश कुमार सिलवालदेखि ओलम्पिक कमिटीमा सदस्य रहेका पीताम्बर तिमसिना पनि एमालेकै कार्यकर्ता हुन्। एथलेटिक्सका राजीव विक्रम शाह, अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पा र महासचिव इन्द्रमान तुलाधर काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। अरू सङ्घका पदाधिकारीहरूले पनि खेल क्षेत्र र राजनीति दुवै क्षेत्रको फाइदा लिँदै आएका छन्। एकदम कता कताबाट कहिले नदेखेको मान्छे त्यो 1 वर्षको लागि 2 वर्षको लागि आएर बस्छन्। अब यो सङ्घको त कुरै नगर्छ, म सँग बसेँ, सँग मैले भनिहालेँ है। त्यसले यो विदेशी घुम्ने भाडो र यो यहाँ पोलिटिक्स गर्ने भाडो, सरकारको बजेट चाहिँ अनअकाउन्टेबल बजेट खर्च गर्न सक्ने र परेको बेलामा मान्छे मोबिलाइज गर्ने त्यो खालको एउटा यस्तो गलत संस्कार, माफिया संस्कार, सिन्डिकेट क्राइम भन्छ हामी, सिन्डिकेट संस्कार भयो यो। कम्युनिस्ट सिन्डिकेट, काङ्ग्रेस सिन्डिकेट, उसको अनि मिलेर खाने, कसको पालोमा के गर्ने भनेर। अनि फेरि तपाईँको सदस्य सचिव यो त काङ्ग्रेसबाट आएको, अनि सदस्य सचिव यो त कम्युनिस्टबाट आएको, सदस्य सचिव यो मधेसी पार्टीबाट आएको भन्ने अब यस्तो खालको कुरामा खेलकुदको ख पनि रहेन नि। राष्ट्रिय खेलकुद परिषदको माझा हातमा 200 भन्दा बढी सङ्घहरू छन्, जबकि राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेल मात्र समावेश गरिन्छन्। अधिकांश खेल सङ्घहरू पार्टीका कार्यकर्ता भर्ना र उत्पादन गर्न खोलिएको हुन् भन्दा फरक पर्दैन। सम्बन्धित खेल विकासका लागि विज्ञ अथवा पूर्व खेलाडीलाई पद सुम्पिनेको साटो दलका नेता तथा कार्यकर्ताका रूपमा प्रवेश पाउँदा खेलको विकासभन्दा पार्टी राजनीति हाबी भएको छ। सङ्घ र ओलम्पिक नमिल्ने, ओलम्पिक र परिषद नमिल्ने, परिषद र के अरे मन्त्रालय नमिल्ने हामीले देखिरहेको हो नि त। यो त म 30 वर्षको कार्यकालमा मैले त कति देखेँ नि। ओलम्पिक खेल्न जाँदाखेरि ढुङ्गा मुढा भएर जुलुस नारा गएर भागेर टर्मिनलभित्र छिरेको मलाई त याद छ नि 2008 मा। भनेपछि त्यो इन्भाइरोमेन्टले चाहिँ खेलकुद विकास हुँदैन। हेर्नुहोस्, त्यो इन्भाइरोमेन्ट हो के भने को गयो एउटा मान्छे रिसाउने, को गयो अर्को मान्छे रिसाउने होइन। यसमा मात्रै होडबाजी भयो भने चाहिँ कहिल्यै पनि खेलकुद विकास हुँदैन। यो परम्परा चाहिँ अहिले छ, त्यो यो तोडिनुपर्छ। पञ्चायतकालमा तत्कालीन सत्ता बचाउन र बहुदल पक्षलाई दबाउन खेल संयन्त्रलाई प्रयोग गरिन्थ्यो। अहिले पार्टी कार्यकर्ता व्यवस्थापनमा सङ्घ र अरू खेल संरचना प्रयोग गरिन्छ। विश्वकप कहिले जित्ने, एसियाली र ओलम्पिकमा कहिले पदक ल्याउने भन्ने प्रश्नको जवाब कसैसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र हरिचरण तिमलसिनाका साथ किशन भण्डारी, काठमाडौँ। ओलम्पिकको पदक तालिकामा चीन फेरि शीर्ष स्थानमा फर्किएको छ। लगातार 2 दिन शीर्ष स्थानमा रहेको जापानलाई पछि पार्दै चीन शीर्ष स्थानमा उक्लिएको हो। ओलम्पिकको 6औं दिनका खेल सकिँदा चीनले 15 स्वर्ण, 7 रजत र 9 काँसेका साथ कुल 31 पदक जितेको छ। दोस्रो स्थानमा रहेको जापानले 15 स्वर्ण, 4 रजत र 6 काँसेसहित 25 पदक जितेको छ। तेस्रो स्थानमा रहेको अमेरिकाको 14 स्वर्ण, 14 रजत र 10 काँसेका साथ 38 पदक पुगेको छ। यस्तै ओलम्पिकको झन्डामुनि खेलिरहेको रसियन टिमले 8 स्वर्ण, 11 रजत र 9 काँसेसहित 28 पदक जितेको छ। पदक तालिकामा अहिलेसम्म अस्ट्रेलियाले 8, बेलायतले 5, दक्षिण कोरियाले 4, फ्रान्स र जर्मनीले 3-3, इटली, नेदरल्यान्ड्स, क्यानाडा, हङ्गेरी, स्लोभेनिया, क्रोएसिया, कोसोभोले 2-2 स्वर्ण जितेका छन्। यस्तै ब्राजिल, स्विजरल्यान्ड, रोमानिया, चाइनिज ताइपे, चेक गणतन्त्र, न्युजिल्यान्ड, जर्जिया, सर्बिया, अस्ट्रिया, हङकङ, ट्युनिसिया, इस्टोनिया, आयरल्यान्ड, उज्बेकिस्तान, बर्मुडा, इक्वेडर, फिजी, इरान, लात्भिया, नर्वे, फिलिपिन्स, स्लोभाकिया र थाइल्यान्डले 1-1 स्वर्ण हात पारेका छन्। कान्तिपुर खेलकुद समाचार यति नै।
मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।